आज सदनमा जे दृश्य देखियो यो सन्दर्भमा सम्माननीय सभामुखले सदनको सभामुखको जिम्मेवारीबाट जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सर्वथा चुक्नु भएको भन्ने हाम्रो ठहर रहेको छ। सदनमा सत्तापक्ष प्रतिपक्षको बीचमा कयौं विषयमा कुराकानी मिल्दैन र सदनमा सभामुखलाई जहिले पनि हामीले दलगत आबद्धताबाट मुक्त भएको र आफ्नो पुरानो दलगत रुझानहरूबाट पूर्ण रूपमा अलग भएर तटस्थ भूमिका निर्वाह गर्ने एउटा अभिभावकको रूपमा अपेक्षा गरेका हुन्छौँ, त्यो अनुरूप लिएका हुन्छौँ। हामीले आज सम्माननीय सभामुखलाई बिहानै पनि हामीले गरिरहेको प्रयासहरूका बारेमा जानकारी गराएकै थियौँ र अहिले पनि संसदीय समिति छानबिन समितिका सन्दर्भमा भइरहेको घटना विकासक्रमको बारेमा जानकारी गराएकै थियौँ र आज सदनको बैठक प्रारम्भ भइसके पछाडि हामीले सदनको काम कारवाही अगाडि बढ्न सक्दैन भनेर हाम्रो आफ्नो विरोध प्रकट गर्यौँ र यहाँहरू सबैले पक्कै पनि याद गर्नुभएकै होला आज प्रमुख प्रतिपक्षी दल त वेलमा पुगेको थियो नै, आज सदनभित्र अन्य सबै प्रतिपक्षी बेन्चमा रहेका प्रायः सबै दलका मान्यजीहरू आज उठ्नुभएको अवस्था थियो। प्रमुख प्रतिपक्षी दल वेलमा पुगेको र संसदभित्रको अन्य सम्पूर्ण प्रतिपक्षी दलहरू उभिरहेको अवस्थामा सम्माननीय सभामुखले त्योभन्दा अगाडि सत्तापक्षको दुईवटा तिनवटा पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर आएर जे जति कुराहरू सदनभित्र गराउनका निम्ति निर्देशन दिइयो हुबहु त्यसको पालना गरेको देखियो कि नेपाली कङ्ग्रेस पार्टीको अवरोधको बावजुद पनि सदन अगाडि बढ्छ भन्ने हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षले त्यसका बारेमा हुङ्कार गर्नुभएको र त्यसलाई पुरा गर्नका निम्ति सम्माननीय सभामुखको पद त्यो जिम्मेवारी पुरा भएको दृश्य आज हामीले सदनमा देख्यौँ र आज सदनभित्र जे अप्रिय स्थितिको सृजना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ किनकि सदनमा जबरजस्ती विषय कार्यसूचीमा प्रवेश गराएर एउटा एक प्रकारको अप्रिय अनपेक्षित स्थितिको सृजना गर्ने कामको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ। सम्माननीय सभामुख एउटा पार्टीको नेताको आदेशपालकको रूपमा उहाँको भूमिका यसरी रहने कुरा हाम्रो निम्ति दुःखको विषय हो र यो यसरी निरन्तर रूपमा जाँदैन भन्ने कुरा हामी अपेक्षा गर्छौँ र सम्माननीय सभामुखलाई यही सन्दर्भमा हामी अनुरोध पनि गर्छौँ र उहाँको आफ्नो भूमिकाप्रति जिम्मेवारी पूर्ण ढङ्गबाट निर्वाह गर्नका निम्ति सचेत पनि गराउन चाहन्छौँ। दोस्रो कुरा, आज सत्तापक्षले पनि यसलाई मुडबेरतर्फ लिएर जाने एउटा स्थिति सृजना गर्यो। आज हामी बिहानदेखि नै छलफल सम्वादमा थियौँ, म त्यसको बारेमा अहिले बताउँछु। त्यस पश्चात हाम्रो बिचमा समझदारी बन्न नसकिरहेको अवस्थामा हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई टेलिफोन गरेर अनुरोधै गरेका थियौँ कि आज सदनको बैठक सूचनाबाट सारौँ। आज हामी फेरि सदनमा उठेर हिजोको जस्तै सदनको काम कार्यवाही रोकियोस् भनेर आफूलाई त्यसरी प्रस्तुत गरिराख्न चाहँदैनौँ किन हामी समझदारी चाहन्छौँ। त्यसरी यसको निम्ति आजको बैठक सारौँ भन्नेसम्मको हामीले आफ्नै तर्फबाट प्रस्ताव समेत पनि गरेका थियौँ। त्यो कुरा स्वीकार नभइसके पछाडि आज सदनको काम कार्यवाही अगाडि बढ्दैन, भोलि फेरि हामी बस्छौँ बिहान र भोलि सदनको बैठक चल्नुभन्दा पहिला एउटा समझदारी बनाउने कोसिस गर्छौँ भन्ने हाम्रो तर्फको प्रस्ताव चाहिँ त्यही नै थियो। तर आज सदनमा एकातिर सम्माननीय सभामुखलाई जसरी पनि सदन चलाउनुपर्छ, जसरी पनि अगाडि बढाउनुपर्छ भनेर निर्देशित गर्ने र अर्कोतर्फ हामी उठिरहेको बेलामा, हामी सब सदनभित्र आफ्नो कुराहरू राखिरहेको बेलामा, हाम्रो आफ्नो मागहरू राखिरहेको बेलामा जबरजस्ती सत्तापक्षको, त्यसमाथि पनि सत्तापक्षभित्रको पनि प्रमुख दलको प्रमुख नेताले जसरी त्यहाँभित्र त्यसलाई वातावरण बिगार्ने एउटा प्रयास गर्नुभयो, त्यहाँभित्र एउटा खालको अप्रिय स्थिति सृजना होस् भन्ने खालको प्रयास गर्नुभयो, यो आफैमा खेदजन्य छ। यहाँ कतिपय हामीले सुन्यौँ बाहिर टिका टिप्पणीहरू कि नेपाली कङ्ग्रेस पार्टीको मान्यजीहरू उपसभापतिको कुर्सीमा बस्न जानुभयो, नेपाली कङ्ग्रेस पार्टीका कतिपय सांसद साथीहरू अभद्र ढङ्गले सत्तापक्षको यो बसेको आसनतिर छिर्नुभयो, कोही छिर्नु भएको पनि होइन, हाम्रो कुनै त्यो उद्देश्य पनि होइन।
हाम्रो सरासर आजको जम्मा एउटै कुरा हो कि हामीले सम्माननीय सभामुख महोदयलाई सदनको कार्यवाही अगाडि नबढाउनुस् भन्ने उहाँलाई जानकारी गराउने कुरा मात्रै हो। तर आज त्यहाँको सभामुखले गर्नुभएको व्यवहार र जबरजस्ती सरकारी कार्यवाही काम कार्यवाही अगाडि बढाउन खोजिसके पछाडि हामीले आफ्नो ठाउँबाट सरकारको काम कार्यवाही अगाडि बढाउन नदिने कुरामा हामीले आफूलाई आफ्नो पोजिसन त्यति कुरा मात्र राख्ने हाम्रो कोसिस हो। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यू एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो मलाई कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्न थाल्नुभयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो उहाँलाई हप्काउने धम्काउने तरसाउने उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ तपाईँलाई सम्मान गर्छौँ हामी सबैले आफ्नो स्पेस प्राप्त गर्नुपर्छ भन्ने ठान्दछौँ त्यसैले हामीले कहाँ बो तपाईँले हामीलाई अराउने होइन भन्ने कुरा यो कुरा पनि कम्तीमा हामी उहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। हामी सदनभित्र कुनै पनि खालको मुडबेडको स्थिति सृजना होस् भन्ने हामी कहिले पनि चाहँदैनौँ हामीले आज पनि चाहेको होइन हामी भोलि पनि चाहँदैनौँ। सदनभित्र प्रतिपक्षको आफ्नो स्पेस छ सत्तापक्षको आफ्नो स्पेस छ हामीले आफ्नो कुरा राख्दै गर्दाखेरि सदनमा प्रतिपक्षले आफ्नो कुरा राख्दै गर्दाखेरि सत्तापक्षको साथीहरू उठ्ने सत्तापक्षको पनि प्रमुख नेताले त्यसभित्र त्यहाँभित्र एउटा खालको हामी त्यहीँभित्र छौँ त्यहाँभित्रको वातावरण त्यसलाई जबरजस्ती आज जुन कुरा बाहिर आएको छ मुडभेड हुने स्थिति भयो जस्तो तपाईँले लेख्नुभएको छ भर्खर हामीले पढ्यौँ सुन्यौँ आज जे कुरा सदनभित्र समझदारी नबनोस् मात्रै होइन सदनभित्र यति खालको तिक्ततापूर्ण अवस्था रहोस् मुडभेड होस् भन्ने कुरा जे बाहिर सन्देश प्रवाहित गर्न खोज्नु भएको हो तपाईँहरूले पनि गरिदिनु हो किनकि वा यही यतैतिर लिएर जान खोजिएको नभए आज त्यहाँभित्रको जे अवस्था हो त्यहाँ नाराबाजी भइरहेको थियो हामी त्यहाँभित्र गृहमन्त्रीलाई रोस्टममा जान दिनुहुन्न भन्ने कुरा स्वाभाविक रूपमा हामीले हिजो अस्ति पनि त्यही नै कुरा भएको आज पनि त्यही कुरा भएको राखिओरिकन आजको सदनभित्र एउटा स्थिति जसरी पनि बनाउनुपर्छ भन्ने बारेमा हिजोदेखि एउटा मनोविज्ञान बनाउनु भएको नेकपा एमालेको त हामीले थाहा पायौँ हेऱ्यौँ पनि आज तर प्रधानमन्त्रीजीको धारणा के हो प्रधानमन्त्रीले के चाहनुभएको प्रधानमन्त्रीले समझदारी चाहनुभएको हो कि प्रधानमन्त्रीले सदनभित्र बाहिर सबैतिर मुडभेडको स्थिति बनोस् भन्ने चाहनुभएको हो कि यो सन्दर्भमा हामी सम्माननीय प्रधानमन्त्रीको पनि जवाफको हामीहरू अपेक्षा गर्छौँ नै। हामीहरूले तपाईँहरूलाई जानकारी छँदैछ कि एउटा विषय लगातार सदनमा उठाइरहेका छौँ यो विषयको बारेमा पटक पटक प्रश्न बनाएका छौँ म लामो समय नलिकन खालि यति मात्र कुरा राख्छु कि आज नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिर भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा भएको कारणले गर्दा यो विषय उठाइराखिएको छ भनेर कतिले भन्नु भइरहेको छ त्यो हो नै पनि नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिर भएको कारणले होइन राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नभइरहेको भए र राज्यको निकायहरूले जसरी योभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको नेता गृहमन्त्री हुनुभन्दा पहिला अनुसन्धान गरिरहेको भए त्यसै गरिकन भइरहेको भए हामीले सायद त्यो बेलामा राज्यको निकायहरूले कुनै पनि हस्तक्षेपबाट मुक्त भएर छिटो छरित अनुसन्धान गरोस् भन्ने कुरा नै भनिरहेका हुन्थ्यौँ होला किनकि राज्यको निकायले आज यही सदनभित्रको अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको अर्को एउटा सांसद गीता बस्नेत संलग्न हुनुभएको यस्तै प्रकृतिको सहकारी ठगीसँग जोडिएको विषयमा अनुसन्धान गरेको मात्र होइन पक्राउपुर्जी जारी गरेको अवस्था छ कैयन मानिसहरू शक्तिशाली मानिसहरूको विरुद्धमा अनुसन्धान गरेको अभियोजन गरेको अवस्था छ त्यो बेलामा सायद हामीहरूले जसरी तपाईँहरूलाई याद छ भने म फेरि पनि दोहोऱ्याउँछु कि सदन चलिरहेको बेलामा हिजो पुष्पकमल दाहाल प्रचण्डजीकै सरकार नेपाली कङ्ग्रेस समेत भइरहेको सरकारको बेलामा संसदभित्र संसदको समितिहरूमा ठाउँ ठाउँमा हामी यिनै विषयहरू उठाइरहेका थियौँ तर नयाँ सरकार बदलेर आइसके पछाडि जब यो विषयमा संलग्न हुनुभयो भनेर भनिएको व्यक्ति स्वयं गृहमन्त्री भएर आइसके पछाडि सुरुदेखि नै हाम्रो कुरा हामीले उठाएको विषय एउटै कुरा थियो कि तपाईँ आफूले नेतृत्व गरिराख्नु भएको गृह मन्त्रालय अन्तर्गत रहेका निकायहरूले तपाईँ संलग्न भएको मुद्दामाथि अनुसन्धान गर्ने क्षमता राख्दैनन् यी प्रभावित हुन्छन् र तपाईँले कानुनको त्यो प्रोसेसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ तपाईँले त्यसलाई रोक्नुहुन्छ तपाईँले त्यसलाई प्रभावित गर्नुहुन्छ त्यसैले राज्यका तिनै निकायहरू अन्य विषयहरूको सन्दर्भमा अन्य घटनाहरूका सन्दर्भमा अनुसन्धान गरिरहेको छ त्यसलाई हामीले पत्याउने आधार हुन्छ तर तपाईँ संलग्न भएको विषयको सन्दर्भमा पत्याउने आधार रहन्न किनकि तपाईँले त्यसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ हामीले यो कुरा सुरुमा भन्यौँ त्यो अब्स्ट्रक्ट गर्नुहुन्छ भनिरहेको बेलामा हामीले प्रधानमन्त्रीको कुरा सुन्न चाहौँ
प्रधानमन्त्रीले सायद त्यो दिन उभिएर बोल्दै गर्दाखेरि कुनै पनि हालतमा अब्स्ट्रक्ट हुँदैन, म छु, हामी गरिरहेका छौँ, राज्यको निकायहरूले गर्छ भन्नुभएको भए सायद त्यसले घटनाक्रमहरूलाई नयाँ ढङ्गले लिएर जान्थ्यो होला। तर हामीले अब्स्ट्रक्ट गर्नुहुन्छ भनेर गृहमन्त्रीले भनिरहेको बेलामा गृहमन्त्रीले मात्र होइन प्रधानमन्त्री स्वयंले संसदमा आएर उभिएर त्यो अब्स्ट्रक्ट गर्ने हाम्रो आशंकालाई यति ठुलो बल पुर्याइदिनु भयो कि यसमा अनुसन्धान भएको पनि छैन, भोलिको दिनमा पनि हुँदैन भनेर त्यो ढङ्गबाट उहाँले पोजिसन दिनुभयो। त्यस पश्चात संसदको समितिमा आएर प्रहरीको महानिरीक्षकले हाका हाकी झुट बोल्नुभयो मात्र होइन ढाकसो गर्नुभयो। रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको विषय उहाँले बोलेको केही दिन पछाडि जसको अभियोजन समेत भयो, जसमा माननीय गृहमन्त्रीजीको नाम बकैदासँग राखेर अनुसन्धान भइरहेको क्रममा जतिखेर उहाँले बोल्नुभयो समितिमा आएर त्यो बेलामा प्रहरीले अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गर्दै गर्दाखेरि मुद्दा को माथि चलाउने, अभियोजन को माथि गर्ने भनेर फैसला गर्दै थियो। अभियोजन गर्ने क्रममा प्रतिवादी बनाएर माननीय गृहमन्त्रीले राखिएन, तर बकैदा आफ्नो प्रतिवेदनमा कैफियतमा माननीय गृहमन्त्रीको नाम छ ठाउँमा राखिएको छ। तर जतिखेर गृह प्रहरीको महानिरीक्षकले आएर बोल्नुभयो, प्रहरीको महानिरीक्षकले आएर बोलिरहँदै गर्दाखेरि त त्यो बेलामा त्यहाँ अनुसन्धान भइरहेको थियो, तर उहाँले हाका ग्याएर के भन्नुभयो, पोखराको त छोडिदिनुहोस्, पोखराको त अर्को विषय छँदैछ, तर कहीँ कतै पनि कुनै अनुसन्धान नभएको कहीँ भएको छैन, हाका अघि झुट बोल्नुभयो। प्रधानमन्त्रीले अब्स्ट्रक्सन हुने कुरालाई बल पुर्याउनु भयो, गृहमन्त्रीले त अब्स्ट्रक्टै गर्नुभयो। त्यसपछि महान्यायाधिवक्ता आउनुभयो, महान्यायाधिवक्ताले मेरो हातमा, मसँग यहाँ सिआइबीको रिपोर्ट छ, मेरो हातमा यहाँ प्रहरीले गरेको रूपन्देहीको अभियोजनको प्रतिवेदन छ, मेरो हातमा यहाँ पोखरा नगरपालिकाले बनाएको प्रतिवेदन छ, यी सबै सरकारी प्रतिवेदनहरू, यी कुनै पनि हामीले बनाएका तथ्य प्रमाणहरू होइन। तर सरकारको महान्यायाधिवक्ताको कार्यालयले यही नेपाल सरकार संविधान अन्तर्गत रहेको पोखरा महानगरपालिकाको महानगरपालिकाले बनाएको, रूपन्देहीको प्रहरीले बनाएको, सिआइबीले बनाएको तमाम रिपोर्टहरू हुँदै गर्दा महान्यायाधिवक्ताको कानुनले पनि नदिने, परम्पराले पनि नदिने, अभ्यासले पनि नदिने, तयकीकार भइरहेको विषयका सन्दर्भमा बोल्न पनि नमिल्ने विषयमा क्लिन चिट दिने कामले हामीले राखिरहेको विषय ठिक थियो, ठिक छ भन्ने कुरालाई थप यसले सिद्ध गर्यो। किन हामीले जम्मा एउटा कुरा भनेको, अब्स्ट्रक्सन अवरोध, विधिको शासन अन्तर्गत राज्यका निकायहरूले कानुन सम्बद्ध गर्ने अनुसन्धानहरू अब्स्ट्रक्ट हुन्छन्, अवरोध पुर्याइन्छन् भनेर भनेको कुरा यसबाट प्रमाणित भयो। यही सन्दर्भमा हामीले सरकारलाई, हामीले पहिला भन्यौँ तपाईँ अब्स्ट्रक्सन हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुहोस्, उहाँले थप अब्स्ट्रक्ट गर्नुभयो। हामीले त्यसपछि भन्यौँ तपाईँहरू संसदीय समिति छानबिन गर्ने कुरालाई अगाडि बढाउनुहोस्, बाँकी रहेका सदनका सबै कामकाजमा हामीहरू मद्दत गर्छौँ, उहाँले त्यत्तिकै पेलेर लैजाने कोसिस गर्नुभयो। हामीले त्यसपछि भन्यौँ ठिक छ, गृहमन्त्रीजी बोल्नु खोज्नु भएको छ, हामी तपाईँले कसरी लेख्नुहुन्छ भने काङ्ग्रेसले बोल्न दिन्छ कि हामी को बोल्न दिने कि नदिने, निर्णय हामीले गर्ने होइन, हामीले त आफ्नो कुरा राख्ने। हामीले भन्यौँ हामीलाई संसदीय समिति चाहिन्छ, संसदीय समितिको विषयभन्दा बाहेक सदनका अरू कामकार भएर अगाडि बढोस्, हामीले लामो समयसम्म त्यही भन्यौँ। हामीले भन्यौँ संसदीय समिति चाहिन्छ, गृहमन्त्री बोल्नुहुन्छ, यो पनि कुरा ठिक छ। तर हामी योभन्दा अघिल्लो सदनको बैठकमा हामीले यो कुराहरू भनिसके पछाडि एकाएक फेरि चाहिँ कसरी उहाँहरू प्रस्तुत हुनुभयो भने यो सदनमा गृहमन्त्री बोल्ने, तर त्यसपछि गृहमन्त्रीले बोलेका कुराहरूमा हामीले बोल्न नपाउने। त्यो दिन तपाईँहरूले पक्कै पनि थाहा पाउनु भयो, त्यो दिन उहाँ सदनमा हाम्रो जम्मा एउटा कुरा थियो, उहाँले बोलेको कुरा हामी सुन्छौँ, चित्त बुझ्यो सकिहाल्यो, चित्त बुझेन भने हामी बोल्छौँ, राम्रो कुरा लाग्छ। तर उहाँले बोल्नुहुन्छ र उहाँले बोलेपछि कसैले पनि बोल्दैन, पिरियड, कसैले बोल्न पाउँदैन भन्ने कुरा स्वाभाविक रूपमा हामीलाई स्वीकार्य हुने कुरा भएन। त्यस पश्चात हामी हामी यसबाट समझदारी निकाल्न चाहन्छौँ, हामी छलफल गरिरह्यौँ, छलफल गरिरह्यौँ। अझ तपाईँलाई यो पनि स्मरण गरौँ, यो छलफल यो भइराख्दै गर्दाखेरि सरकारको तर्फबाट रिच आउट गरेर हामीलाई खोजेर लाउन यसको हल निकाल्नु पनि छलफल गरे होइन। हामी सदनको रोकिएको बेलामा चाहिँ यो सदनको अवरोध नहोस्, चाहे त्यो राष्ट्रपतिको नीति तथा कार्यक्रमको वाचन गर्ने कुरा होला, त्यस पछाडि पनि हामी नै अतिरिक्त मेहनत गरिरहेका छौँ। हिजो पनि हामीले नै मेहनत गरेको, र हामीले नै मेहनत गरे अनुसार सम्माननीय प्रधानमन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, र आज बिहान हाम्रो पार्टीका सांसद, पार्टीका नेता जीवन परियार बिहानैदेखि सँगै अन्य अरू पार्टी, राष्ट्र स्वतन्त्र पार्टीका साथीहरूसँग, सरकारमा रहेका अरू दलका साथीहरूसँग बसेर लामो उहाँहरू बसेर संवाद छलफल गर्नुभयो। र हामीले एउटै कुरा भन्यौँ, संसदीय छानबिन समिति बनाऊ। संसदीय छानबिन समितिमा हाम्रो जम्मा दुईवटा कुराहरू छन्। पहिलो कुरा,
काङ्ग्रेसको माग यसलाई क्लियर तपाईँले बुझिदिनुहोस्। पहिलो कुरा, प्रत्येक दिन जसरी सहकारीहरू राम्रोसँग चलिरहेका भनिएका सहकारीहरू अघिल्लो दिनसम्म ठिकठाक छ भनेको सहकारी एकैपल्ट भोलिपल्ट बिहान सहकारी डुब्यो भन्ने समाचार आउँछ, छ अरब डुब्यो, सात अरब, अस्तिसम्म हामीले प्राइम सहकारी भनेको नामै सुनेको थिएन। हिजोबाट हामीले समाचार पढ्न थाल्यौँ कि सूर्यदर्शनभन्दा पनि ठुलो घोटाला प्राइममा भनेर, आज भोलि बिहान अर्को समाचार आउँछ, पर्सि बिहान अर्को समाचार आउँछ। यस्तो किन भइरहेको छ, यो के भइरहेको हो? र यो सहकारीहरू जसको बचतकर्ताहरूको, सानसाना बचतकर्ताहरूको करोडौँ होइन अरबौँ रुपियाँ असुरक्षित छ र कतिपयको त डुबिसक्यो। पहिलो कुरा, नेपाली कङ्ग्रेसको माग यिनको बचत फिर्ता गर्ने कुरा यो संसदीय छानबिन समितिले, यो संसदीय समितिले सरकारलाई निर्देशन दिनुपर्छ, किनकि यो अहिलेको नियमित बाटोबाट यिनले अर्को दसौँ वर्ष यो बचत फिर्ता पाउँदैनन्। किनकि हामीले ओरिएन्टल सहकारीको हेऱ्यौँ, हामीले सिभिल होम्सको हेऱ्यौँ, सिभिल सहकारीको हेऱ्यौँ, पाउँदैनन्। त्यसैले यी सहकारीको बचतकर्ताहरूको के गर्ने हो, फास्ट ट्र्याकबाट गर्ने हो, अहिले भएको कानुनी प्रबन्धमा केही कुरा बदल्ने हो, गर्ने के हो, यो विषयको सन्दर्भमा एउटा छानबिन गर्ने समितिलेको पहिलो काम यो। दोस्रो, सहकारीको कानुनले केही कुराको व्यवस्था गरेको छ कि सहकारीको सदस्यहरूले मात्रै सहकारीबाट ऋण लिन पाउनुहुन्छ, तर यहाँ केही निजी कम्पनीहरूले सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ हामी, हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ, किनकि सहकारीको सदस्यले मात्र ऋण लिन्छ, सहकारीको सदस्यले नभएको मान्छेले के गर्छ, ठग्छ। निजी कम्पनी खोलेर ठगिएको छ, यी ठगहरू कोन भनेर यिनको पहिचान गर्नुपर्छ र ठगहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। यो दोस्रो माग पहिलो मागसँग जोडिएको छ, किनकि सहकारीको बचतकर्ताहरूको बचत डुबेको छ, त्यो बचत कहाँ गइसक्यो भन्दा त्यो बचत निजी कम्पनीमा गइसक्यो, त्यो निजी कम्पनी सञ्चालन गर्ने मान्छे को भन्ने कुरा ल्याइएन भने यो बचतकर्ताको बचत फिर्ता हुँदैन। त्यसैले बेला बेलामा के कुरा आउँछ भने, एकजना मान्छेको बारेमा कुरा गर्ने, यो के अरे सहकारीको बचतकर्ताको कुरा गरौँ न, अरूको बारेमा कुरा गर्ने भन्ने कुरा, यो ठ्याक्कै यसरी जोडिन्छ। सहकारीको बचतकर्ताको बचत फिर्ता गराउने नै मुख्य कुरा, मूल कुरा त्यही, तर सहकारीको बचत फिर्ता गराउने कुरा जबसम्म सहकारीको पैसा अपचलन गर्ने ठगलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा हुँदैन, तबसम्म पैसा फिर्ता हुँदैन। हामीले जम्मा एउटा कुरा भन्यौँ, यति हुनुपर्छ। हामी भन्छौँ चोरी भयो, चोरियो कसले, छानबिन गरौँ। सरकार भन्छ यस्तो समिति बनाऊ कि संसारभरि चोरीहरू कसरी हुन्छन् भन्ने बारेमा अध्ययन गरौँ, चोरी किन हुन्छ, मानव सभ्यतामा चोरी कहिलेबाट सुरु भयो भन्ने बारेमा अध्ययन गरौँ। यो अध्ययन गरेर निष्कर्ष निकाल्यो भने चोरीहरू आफै समाप्त हुन्छन्। हामी भन्छौँ अस्ति घर चोरी भयो, घर तोडफोड भयो, चोरले आएर चोरेर लिएर गयो, खुत्रुकी पनि फोडेर लिएर गयो, लकर पनि फोडेर लिएर गयो, यसको छानबिन गरौँ भनेर भन्छौँ। सरकार भन्छ नेपालमा मात्र होइन, चोरी त भारतमा पनि हुन्छ, चिनमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, सबै छानबिन गरौँ भन्छ। कुरा नमिलेको यति हो, आज तपाईँले जुन कुरा मिलेन भनेर भन्नु, कुरा नमिलेको यति हो। हामीले संसदीय छानबिन समिति चाहिँ संसारभरि चोरी किन हुन्छन् भन्ने खोज गर्नलाई, खोजमूलक काम गर्नलाई बनाउन खोजेको होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु कि नवलपरासीमा र बर्दियामा खोलिएका सहकारीहरूबाट कृष्णसा रिसोर्ट भन्ने प्राइभेट कम्पनीले ऋण लिएर गयो। त्यो ऋण लिएर गइसकेपछि सहकारीको सञ्चालकहरूलाई प्रहरीले पक्राउ गर्यो। सहकारीको सञ्चालकलाई पक्राउ, सञ्चालकले के भन्यो कि यो पैसा त मैले होइन, यो पैसा त कृष्णसा रिसोर्टमा चलाइएको छ भन्यो। त्यो कृष्णसा रिसोर्ट चलाउने मान्छे सहकारीको सदस्य होइन, सहकारीको मेम्बर होइन, सहकारीबाट ऋण लिन पाउने पनि होइन। प्रहरीले अदालतलाई सोध्यो, यो कृष्णसार रिपोर्ट रिसोर्ट चलाउने मान्छेलाई मैले पक्राउ गरौँ कि नगरौँ, अनुसन्धान गरौँ कि नगरौँ, अदालतले आदेश दियो पक्राउ गर्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने, र अहिले सरकारले पक्राउ पुरी जारी गरेको छ। त्यो कृष्णसार रिसोर्टको ओनरको नाम हो गीता बस्नेत, उहाँ अहिले सांसद हुनुहुन्छ। यही संसदभित्रको एउटा सांसद जो एउटा प्राइभेट कम्पनीको मालिक हुनुहुन्छ, सहकारीबाट 18 करोड रुपियाँ ऋण चलाएको छ कम्पनीले, त्यस कारणले गर्दाखेरि उहाँलाई पक्राउ परी जारी गरिएको छ। अनि यही संसदभित्र केही सांसदहरू चाहिँ अनुसन्धान पनि हुन नहुने,
प्रश्न गर्न पनि नहुने छानबिन गर्न पनि नहुने त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले जम्मा यति कुरा भन्यौँ एक नम्बर जम्मा दुई बुदाको बनाए पनि हुन्छ एक नम्बर सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने कुराको ग्यारेन्टी उपाय सरकारलाई निर्देशन दिने कुरा दुई नम्बर अहिले जति पनि सहकारीहरूको बारेमा प्रहरीमा निवेदन परेको छ सूर्य दर्शन स्वर्णलक्ष्मी जति पनि परेको छ यसबाट के भनिएको छ निवेदनमा मसँग सबै यहाँ निवेदनमा के भनिएको छ भने हामीले प्रहरीमा जाहेरी दिन्छौँ प्रहरीले जाहेरी लिन मान्दैन हामीले यो यो प्राइभेट कम्पनीहरूमाथि अनुसन्धान गर भने नाम किटेर दिन्छौँ अनुसन्धान गर्न मान्दैन यो अनुसन्धान गर्न मानेको भए त हामी अहिले संसदमा छानबिन समिति बनाउनु पर्दैन थियो त्यसैले यो कम्पनीहरूको सन्दर्भमा जसले अपचलन गरेको छ यो अपचलन गर्ने गोर्खा मिडिया लगायतको यसभित्रको छानबिन गर्ने अब हामीहरू देखिरहेका छौँ सुनिरहेका छौँ यहाँ खुल्ला चुनौती छ सबै कुरा छ केही पनि गर्नु परेन संसदीय छानबिन समिति छ हामी पटक पटक भनिरहेका छौँ संसदीय छानबिन समितिमा नेकपा एमाले आएर बस्ने हो होइन सहकारी बन्धुहरू नै बस्ने हो नि त यताबाट बसे पनि बस्ने हो यताबाट बसे पनि बस्ने हो नेकपा एमालेकै नेतृत्वमा बनाऊ एकदम हामी तयार छौँ राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुहुन्छ माओवादीको साथीहरू बस्नुहुन्छ हामीहरू एक दुईजना बसौँला बगेतासँग तथ्य प्रमाण यही हो यहाँ तथ्यको प्रमाण तथ्य प्रमाण कसले निर्माण गर्ने हो र तथ्य प्रमाण कहाँ छ भने खोज्दै हुनुहुन्छ तथ्य प्रमाण कहाँ छ पोखरा नगरपालिकाको प्रतिवेदनमा छ तथ्य प्रमाण सहकारी विभागको प्रतिवेदनमा छ तथ्य प्रमाण सिआइबीको रिपोर्टमा छ तथ्य प्रमाण रूपन्देही प्रहरीले गरेको अभियोजनमा छ तथ्य प्रमाण गोर्खा मिडिया कम्पनीको अडिट रिपोर्टमा छ तथ्य प्रमाण कम्पनी रजिस्टर सबै ठाउँमा तथ्य प्रमाण छ तिनै तथ्य प्रमाण राखेर हामी अध्ययन गरौँ अनुसन्धान गरौँ यदि अहिले हामीले लगाइरहेको आरोप हामीले भनिरहेको अभियोग गलत रहेछ भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देश र जनताको बिचमा उभिएर हामीले भनेका कुराहरू गलत रहेछन् भन्ने कुरालाई हामीले स्वीकार गर्ने त्यसको लज्जाबोध हुने त्यसको राजनीतिक मूल्य हामीले चुकाउनु पर्ने कुरा त्यो त निस्सन्देह हामीले चुकाउनु पर्छ हो रहेछ भनेदेखि भने त्यो कानुन बमोजिम दण्ड बिहोर्नुपर्छ सफा कुरा छ अनि यति कुरा गर्ने कुराको सन्दर्भमा प्रधानमन्त्री यो कुरा गर्न किन तयार हुनुहुन्न नेकपा एमाले यो कुरा गर्न किन तयार हुनुहुन्न राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरा गर्न किन तयार हुनुहुन्न म त हामी त के भनिरहेका छौँ भने तपाईँहरूले काङ्ग्रेसलाई माया नगर्नुहोस् तपाईँहरू काङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस् सिङ्गो नेपाली कङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस् हिजो कुनै आज यो त देशको अहिले सबभन्दा महत्त्वपूर्ण पेचिलो मुद्दा बनेर आयो हामीलाई गलत साबित गरिदिनुहोस् भोलि 11 बजे संसद छ संसदीय छानबिन समिति बनाउने कुरा तयार हुनुहोस् त्यो संसदीय छानबिन समितिमा कसैलाई जोगाउनलाई भयो कसैलाई तपाईँहरूको महानिधिवक्ताले चिट दिनुभयो यति कुरा याद रा महानिधिवक्ताले क्लिन चिट दिनुभयो प्रहरीले क्लिन चिट दिनुभयो के नठान्नु होला भनेदेखि भने संसदीय छानबिन समिति यस्तो बनाउने कि त्यो छानबिन समितिले छानबिन के गर्ने भनेर लेख्ने जुन यसको स्कोप हुन्छ लेख्नु लेख्दाखेरि नै पहिले क्लिन चिट पाऊ यसरी लेख्ने कि त्यो लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने त्यो मूर्खतापूर्ण काम नेपाली कङ्ग्रेसले गर्दै हामी हाम्रो खुला हाम्रो यसमा अनुरोध पनि छ यसलाई चुनौती नबनाऊ हाम्रो प्रस्ताव हो छानबिन समिति बनाऊ छानबिन समितिमा प्रश्न लेखौँ दुधको दुध पानीको पानी हुन्छ तपाईँहरू सही भए तपाईँहरू सही हामी सही भए हामीहरू सही र यसमा देशलाई अड्काएर नराखौँ किनकि यसले सबभन्दा बढी को आतिरहेका छन् भने सहकारीको बचतकर्ताहरू आतिरहेका छन् मैले बचतकर्ता पाउँछु कि पाउँदिनँ भनेर पाउने अवस्था छ त्यसैले अब सदन कुन ठाउँमा पुग्यो भने अब सदन चाहिँ जम्मा यहाँभित्र हामी दुईवटा पक्ष जस्तो देख्यौँ एउटा सहकारी ठग जोगाउने पक्ष एउटा सहकारी ठगलाई कारवाही गर्ने पक्ष यहाँ सदनमा अब दुईवटा अब यो विषयका सन्दर्भमा अरू धेरै कुरै छैन अब जम्मा दुईवटा पक्ष छौँ हामी सहकारी ठगलाई कारवाही गर्ने पक्ष सहकारी ठगलाई जोगाउने पक्ष त्यसैले सहकारी ठगलाई संरक्षण गर्ने सहकारी ठगलाई जोगाउने यो पक्षमा उभिने कि सहकारी ठगलाई कारवाही गर्ने बाटोमा लिएर जाने भन्ने पक्षमा उभिने कुरा सदनभित्र भएका सबै राजनीतिक दलहरूले यसका बारेमा सोच्ने निर्णय गर्ने कुरा हो म नेपाली कङ्ग्रेस तर्फबाट फेरि एकपटक यो कुरा प्रष्ट बनाउन चाहन्छु हामी सदनभित्र पनि कुनै मुडभेड हाम्रो चाहना प्राथमिकता हुँदै नै होइन हामी सदनलाई अवरोध गर्ने सदनलाई अप्ठ्यारोमा पार्ने चाहना भएको भए हामी यत्रो दिनसम्म कहिले उभिएर बोल्ने कहिले एकजनाले बोल्ने कहिले जसरी हुन्छ सदनभित्र विधेयकहरू प्रस्तुत हुन दिने गर्दै गर्दैन थियौँ हामी आज वेल हेरेको जस्तो डे वानबाटै हेर्थ्यौँ होला हामीले राष्ट्रपतिको कार्यक्रमै हिजो गएर डिस्टर्ब गर्थ्यौँ होला हामी यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ कि हामी प्रधानमन्त्रीसँग भेटमा सरकारसँग भेटमा हाम्रो जम्मा यी कुराहरू छन् गृहमन्त्रीले राजीनामा दिनु पनि पर्दैन कति समय लिने हो एउटा निश्चित समय राखेर छानबिन गरौँ तपाईँहरूले नेतृत्व गर्नुहोस् हाम्रो त जम्मा एउटा दुईवटा मान्छे बस्ने हो भनेर पटक पटक भनिरहेका छौँ यो हाम्रो कुरा यति नै कुरा हो र यो कुरा प्रष्ट छ र यही कुरा हामी सरकारलाई भनिरहेको सरकारले यो कुरा मान्छ सदनको कारवाही अगाडि बढ्छ
र यहाँ र मान्दैन सरकार कारवाही अगाडि बढ्दैन, यहाँ कसले बोल्ने कसले नबोल्ने, यो सदनमा अब संसदीय समिति नबने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि बोल्नु, कसैले पनि यो सदनभित्र हाम्रो भनेको के भने हामीले बोल्न पाउँदैन, पाउने तोक्ने हामीले होइन, सदनको सरकारको काम कारवाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारवाही भनेपछि प्रधानमन्त्री बोल्ने होला, उपप्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। किनकि हामी चाहन्छौँ पहिला सदनको कारवाही अगाडि बढाउनुभन्दा पहिला संसदीय छानबिन समिति बनोस्, र हामी नेकपा एमालेले स्मरण गराउन चाहन्छौँ कि आजभन्दा केही समय मात्र अगाडिको कुरा हो, जतिखेर नेकपा एमाले त्यो बेलामा प्रतिपक्षको ठाउँबाट सरकारले गर्ने छानबिनमा विश्वास राखेन, र मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि जबसम्म संसदीय छानबिन समिति बनेन त्यो बेलासम्म हामी सदनको कारवाही अगाडि बढाउन दिन्नौँ भन्ने जुन पोजिसन लियो, हामीले त त्यो पोजिसन पनि लिएका थियौँ, हामी त पहिला सदन हामी त खालि हामीसँग एउटा समझदारी गर कि संसदीय छानबिन समितिको भन्ने कुरा मात्र भनिरहेको हाम्रो अवस्था थियो, तर यी सबै कुराहरू भन्दै गर्दाखेरि पनि हेप्ने पेल्न खोज्ने, सदनभित्र पोल्न खोज्ने, सदन बाहिर पेल्न खोज्ने, अरू पार्टीहरूको बारेमा तथा नाम अभद्र अशिष्ट ढङ्गले प्रस्तुत हुने, र यो सबै कुराले नेपाली कङ्ग्रेस पार्टीलाई प्रोभोक गर्नु, हामी प्रोभोक हुन्नौँ, हामी आज पनि प्रोभोक भएका छैनौँ, आज पनि आजको प्रयास के हो तपाईँले यति बुझ्नु, आज नेपाली कङ्ग्रेसलाई प्रोभोक गर्ने प्रयास हो, नेपाली कङ्ग्रेसले यस्तो ठाउँमा पुर्याउने कि बाहिरको मुड, हामी प्रोभोक हुन्नौँ, हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ, तर हामी यति कुरा चाहिँ भन्छौँ कि सम्माननीय सभामुखको आजको भूमिकाप्रति हाम्रो ठुलो प्रश्न छ, सम्माननीय सभामुखको भूमिकाप्रति हाम्रो असन्तुष्टि छ, र सरकार पक्षबाटै आज मुडभेडको स्थिति सृजना गर्न खोजिएको छ, हामी अपेक्षा गर्छौँ कि भोलि सरकारले 11 बजेको बैठकभन्दा पहिला संसदीय छानबिन समिति बनाउँछ, अब हामीलाई यो 2 जना बस्ने 3 जना बस्ने कुराकानी गर्ने मिलाउने कुरामा पनि धेरै रुचि पनि रहेन, धेरै विश्वास पनि रहेन, किन हामी यति धेरै लक्ष्य तयार भएर लगातार गरौँ भन्दै गर्दाखेरि लगातार सरकारले यो कुरामा चाहिँ खालि यसलाई अल्मलाउने कोसिस मात्र गर्यो, त्यसैले हामी अब भोलि सरासर 11 बजे हामी बिहान हाम्रो 8 बजे 9 बजे संसद दलको बैठक छ, बैठकमा के कुरा छलफल गर्छौँ, हामी 11 बजे सरासर संसदको बैठकमा आउँछौँ, र हामी के अपेक्षा गर्छौँ भने सरकार त्योभन्दा पहिला संसदीय समितिको कुरा निर्णय गरेर आउँछ, त्योभन्दा बाहेक अब हामीलाई कोहीसँग छलफल गर्नु छैन, संसदीय समिति बन्छ, संसदीय समिति बन्नुपर्छ, र संसदीय समिति बन्ने कुरासँग मात्रै सदनको काम कारवाही अगाडि बढ्छ, यति कुरा मैले पार्टीको तर्फबाट राखेँ, हस् धन्यवाद।